हामीसँग शैक्षिक गतिविधि कार्यक्रममा साथमा हुनुहुन्छ निस्ती गाउँपालिका शिक्षा शाखा प्रमुख नरबहादुर थापा सर। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर। आराम हुनुहुन्छ? यहाँ निस्ती गाउँपालिका शिक्षा शाखाको प्रमुख भएर काम गर्नुभएको कति वर्ष भयो? मतलब म 76 सालको सुरुमै आएको छु। हजुर हजुर। 76 अहिलेसम्म लगभग 3.5 वर्ष भयो। मैले यहाँको यो शैक्षिक निस्ती गाउँपालिकामा शिक्षा शाखा प्रमुख भन्दा अगाडि पनि सरलाई मैले रिसोर्स पर्सनको रूपमा विभिन्न चाहिने क्षेत्रमा शैक्षिक क्षेत्रमै लामो समय बिताउनु भएको पाउँछु। यहाँको अनुभव लामो छ। यहाँले यो निस्ती गाउँपालिकामा आइसकेपछि जुन 3.5 वर्षदेखि हालसम्मका शैक्षिक गतिविधिहरूको बारेमा सामान्य यहाँले गर्नुभएका भूमिकाहरू कृपया। हजुर, म त मेरो सुरुदेखि नै पेसागत हिसाबले म शिक्षण पेसा पनि सम्हाल्थेँ। हजुर। लगभग मेरो 62 सालसम्म हजुर म विद्यालयमा शिक्षकको रूपमा हजुर कार्य थिएँ। र अब गाडको स्रोत केन्द्र, त्यसपछि रामपुर स्रोत केन्द्र हुँदै अहिलेसम्म यसरी यो 62 पछाडि हजुर यो मतलब शाखागत हिसाबले स्रोत केन्द्र हुँदै अहिले यहाँ गाउँपालिकाको शिक्षा शाखामा कार्यरत छु। हजुर। यहाँ आइसकेपछि मैले यो शिक्षा क्षेत्रमा गर्नुपर्ने कामको कुरा गर्दाखेरि हजुर केही अब महत्त्वपूर्ण जस्तो कि यो अलिकति निस्ती के अरे रामपुर सरी पाल्पा जिल्लाको हजुर अलिकति दुरतरामा रहेको क्षेत्र निस्ती गाउँपालिका हजुर अब हामीले भूगोलबाट पनि थाहा पाउन सक्छौँ। हजुर। यहाँ अब जस्तो कि भौगोलिक समस्या, सामाजिक समस्या, अन्य थुप्रै समस्या होइन यहाँ जसले गर्दाखेरि हाम्रो विद्यालयसँग सम्बन्धित हजुर कि विद्यालयसम्म बालबालिकाको पहुँचको कुरा हजुर त्यसपछि टिकाउपनको कुरा हजुर त्यसपछि अब गुणस्तरीय शिक्षाका कुराहरू प्रमुख चुनौतीहरू पर्छ। अब तिनैलाई मध्यनजर राखेर हामीले अब जस्तो त्यस्तै गाउँपालिकाको समग्र कार्यक्रम मध्ये शैक्षिक कार्यक्रमलाई पनि सँगसँगै स्तरोन्नति गर्दै लानुपर्छ, यसलाई सुधार गर्दै लानुपर्छ भन्ने हिसाबले गरेको छ। खास गरेर यसमा चाहिँ यो भर्नाको कुरालाई, त्यसपछि शैक्षिक गुणस्तरको कुरालाई, टिकाउपन हजुरलाई अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। जसमा कि अब यो जस्तै कोभिडको समयमा पनि निरन्तर रूपमा अथवा वैकल्पिक हिसाबले पनि शैक्षिक क्रियाकलापहरूलाई, सिकाइ सहजीवनका क्रियाकलापहरूलाई रोक्नु हुँदैन, यसलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले थुप्रै खालका घर दैलो लगायतका कार्यक्रमहरू होइन त्यसो अहिले शिक्षाका कार्यक्रमहरू हजुर सञ्चालन गऱ्यौँ। अहिले आएर अझै पनि ती सबै समाधान भइसकेका छैन। अब त्यसलाई अगाडि समाधान गर्ने क्रममा अहिले पनि थुप्रै खालका समस्याहरू छन्, चुनौतीहरू छन्। जस्तै बाल विवाहका कुराहरू छन् हजुर। अब त्यस जसले गर्दाखेरि विद्यालयमा ड्रप आउटको समस्या छ हजुर। कुनै पनि अब तथ्याङ्कै हिसाबले गर्दाखेरि त एक वर्षमै कुनै विद्यालयमा हजुर खास गरेर यो 8, 9, 10 कक्षामा पढ्ने विद्यार्थीहरूको अब 8-10 जोडीकै विवाह भयो हजुर हजुर। अब तीमध्ये अधिकांश त विद्यालय नआउने अवस्था हजुर, बिचमा पढाइ छाड्नुपर्ने अवस्था हजुर त्यो पनि छ, यी समस्याहरू भयो हजुर समस्याहरू हजुर। अनि शिक्षा समग्र विकासको मेरुदण्ड नै शिक्षा हो भन्छ राज्य होइन अन्तर्राष्ट्रिय स्तरको मान्यता नै शिक्षाले नै गर्दा जुन शिक्षाको कमीका कारण नै बालविवाहहरू हुने हुन् र अन्य गतिविधिहरू पनि शिक्षाको कमीका कारणले स्वास्थ्यमा हेल्थ चेक रहे सबै कुरामा शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ चाहिँ नि 3.5 वर्षका बिचमा धेरै गतिविधिहरू यो कोरोना कालका बिचमा गरेका क्रियाकलापहरू यहाँले जानकारी गराउनुभयो। अहिले हालसालै 2079-80 आर्थिक वर्ष र शैक्षिक वर्ष 79-80 साउनदेखि आज जुन गाउँसभा पनि हुँदैछ, सायद 6 महिनामा एकपटक गाउँसभा हुने गर्छ र यो पौष मसान्तभित्रका गतिविधिहरूको बारेमा एउटा समीक्षा पनि होला। यो साउन 1 गतेदेखि हालसम्म निस्ती गाउँपालिकाको शिक्षा शाखाले
सायद यी सातवटा वडाभित्रका विभिन्न माध्यमिक विद्यालय आधारभूत विद्यालय अहिले त विभिन्न वर्गमा छुट्याएको छ तिनीहरूमा गरेका गतिविधिहरूको बारेमा केही जानकारी हस् सुरु सबभन्दा सुरुमा त हाम्रो यो के भन्छ अध्यापन अनुमति हजुर को परीक्षा थियो हजुर अध्यापन अनुमति पत्रको परीक्षा बिचमा हाम्रो भदौमा भयो हजुर हामीले साउनमा 74 जनाको हजुर समूहलाई यो तयारी कक्षाको तालिम सम्पन्न गर्यो हजुर थोरै दिन नि 74 जना सभा हुनु थियो त्यो सँगसँगै सुरुमै हजुर यो साउनको लगभग 20-25 हजुर अनि त्यसपछि हामीले एउटा यो साक्षरता कार्यक्रम हजुर साक्षर पठनशी सम्बन्धी हजुर कार्यक्रम हामीले सञ्चालन गरेको छ त्यसपछि यो एसई 2078 को नतिजा हजुर प्रकाशन भए पछि अनि प्रत्येक विद्यालयको नतिजालाई हेऱ्यौँ हजुर त्यसपछि एउटा कार्यक्रम सञ्चालन गर्नुपर्ने जस्तो लाग्यो हजुर प्रत्येक विद्यालयमा 12 माध्यमिक विद्यालय छन् हजुर प्रत्येक विद्यालयमा गएर हजुर एसई नतिजा तथा सुधारको अन्तर्क्रिया कार्यक्रम गर्यो हजुर सबै सम्पन्न भइसकेका छन् हजुर त्यसपछि हाम्रो अर्को यो पठनशील तालिम हजुर एक समूहको हजुर त्यो हामीले अघिल्लो महिना मङ्सिर महिनामा सम्पन्न गर्यो त्यसपछि अहिले पनि थुप्रै कार्यक्रमहरू बाँकी छन् हजुर यही अब यो पौष माघभित्र पनि 2-3 तालिमहरू जस्तै शिक्षक तालिम बाल विकास केन्द्रका सही कार्यकर्ताहरूको तालिम हजुर अनि त्यसपछि आइसिटी सम्बन्धी तालिम हजुर अभिभावक शिक्षाका कार्यक्रमहरू लगायत त्यो पनि अगाडि बढाउँदैछौँ लगभग यो चाहिँ यो वैशाख जेठसम्ममा हाम्रो आर्थिक वर्ष शैक्षिक वर्षभित्र हामीले 4-5 शिक्षक तालिमहरू सञ्चालन र एउटा चाहिँ यो हाम्रो गाउँ शिक्षा यो गाउँ शिक्षा निर्माणको क्रममा छ त्यसको सपना पहिलो चरणको काम हजुर यो शैक्षिक तथ्याङ्क सङ्कलन हजुर यो शैक्षिक तथ्याङ्क सङ्कलन पनि शिक्षा शाखा गाउँपालिका शिक्षा शाखाले नै सङ्कलन गर्छ गरिरहेछौँ हामी यसमै लगभग यो डेटा सङ्कलन गरेको गर्न थालेको हामी अब लगभग 1.5 महिना भयो हजुर 1.5 महिनाको अवधिमा हामीले 18 जना सर्वेक्षकहरू वडावडामा खटाएर हजुर उहाँहरूबाट त्यो तथ्याङ्क त्यसको एनालाइसिस गर्ने कम्पाइल गर्ने थप चाहिँ अब योजनाहरूलाई अगाडि बढाउने काम छ र यो लगभग फागुनसम्ममा हजुर गाउँ शिक्षा योजनालाई कम्प्लिट गर्ने हाम्रो ठिक छ यहाँले अहिलेसम्म गर्नुभएका शिक्षा शाखा प्रमुखको रूपमा खेल्नुभएको भूमिका अत्यन्तै सराहनीय छ धेरै कार्यक्रमहरू गर्नुभएको छ र निस्तीको शैक्षिक विकासमा देखिएका समस्या समाधानका केही उपायहरू जस्तै प्रदेश सरकार केन्द्र सरकार अथवा जिल्ला शिक्षा कतैबाट केही अपेक्षा गरिएको छ कि छैन अपेक्षा रहन्छ नि हजुर हामीले अब उहाँहरूबाट त्यो टेक्निकल सपोर्ट टेक्निकल जस्तो कि शिक्षा विकास सम्बन्धी इकाइ हजुर को नियमित कार्यक्रमभित्र कतिले ओरिएन्टेसनहरू तालिमहरू पनि सञ्चालन भइरहेका छन् थप हामीले यहाँ गर्ने खालका गाउँपालिका स्तरमा गरिने खालका कार्यक्रमहरू पनि उहाँहरूसँग समन्वय गरेर कतिपय पछि क्षेत्रमा उहाँलाई बोलाउने नभएर अरू जस्तै विशेष शिक्षक प्रशिक्षकहरूलाई तालिमको लागि सहयोगको लागि बोलाउने कतिपय अब जस्तो नीतिगत कुराहरूमा कार्यक्रमगत कुराहरूमा मानव शिक्षा र मानव स्रोत विकास केन्द्रमा समन्वय गर्ने उहाँहरूबाट चाहिँ थप जानकारीहरू हासिल गर्ने कुराहरू चाहिँ गरिरहेछौँ र प्रदेश सरकारसँग त्यो भइरहेको छ जस्तै कि मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम तर्फको हाम्रो यो यहाँबाट निर्णय भएर हजुर अब स्वीकृतिका लागि पठाइएको थियो भर्खरै यो 1 हप्ता जस्तो भएको छ हजुर त्यो चाहिँ स्वीकृत भएको छ अब त्यसलाई हामी एकदमै राम्रो र मैले अब हाम्रो यो छोटो शैक्षिक गतिविधि कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँले समग्र निस्तीवासी शिक्षासँग सरोकार राख्ने सम्पूर्ण निस्तीवासी र जुन यहाँले अघि भर्खरै यहाँ एउटा विश्लेषण अथवा दिनुभयो जुन जानकारी 8 कक्षादेखि 11-12 पढ्ने विद्यार्थीका बिचमा भएका बालविवाह
लगायत का कुराहरू अनि गरेर ड्रप आउट का कुराहरू विद्यालय आउन नसकेका त्यस्ता विद्यार्थीका परिवारहरू प्रति विशेष गरेर यहाँको अपील के रहन्छ कृपया त्यो हामीले कार्यक्रममा मार्फत पनि सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ यहाँका अहिलेको अब जननिर्वाचित त्यसपछि सम्बन्धित शाखाको अब विदेशहरू हजुर तपाईँ 40 साथीहरू छ त्यसपछि विद्यालय स्तरमा गइसकेपछि विद्यालय व्यवस्थापन समिति शिक्षक सङ्घ सामाजिक समिति त्यसपछि समग्र अयुहारहरू विद्यार्थीहरूलाई समेत अनि लगायत शिक्षा प्रेमी बुद्धिजीवी समाजसेवी जो जो हुनुहुन्छ हामीसँग सरकार राख्ने सम्पूर्ण पक्षलाई मेरो अनुरोध के छ भने हुन त उहाँहरूले पनि भनिराख्नु भएको छ हाम्रो कार्यक्रमबाटै सम्बोधन गर्ने प्रयत्न गर्छौँ हजुर र पनि अझै पनि आफ्नो जस्तो कि जस्तो सामाजिक क्षेत्रमा देखिएका समस्याहरू हजुर होइन अब त्यो विकृति विसङ्गतिका कुराहरू छन् त्यसलाई अब अलिकति के भन्छ परीक्षण गर्ने उहाँलाई जस्तै सकारात्मक चिन्तन सम्बन्धी स्पेसल चलाउने गोष्ठी सेमिनार अन्तर्क्रियाहरू हामी जाँदैछौँ यो लगत्तै यो 2 महिनाभित्रमा हामी लगभग चाहिँ 1000 अभिभावकहरूसँग आउने सामने विद्यालय नै गएर अन्तर्क्रिया चलाउँछ र यो चाहिँ क्रम निरन्तर रहिरहन्छ र उहाँलाई चाहिँ के छ भने आफ्नो बाबु नानीहरूपट्टि होइन केही रूपमा केही हदसम्म अलिकति जिम्मेवार भइदिनुपर्ने होइन केही अब यो जसरी हामी यो कार्यक्रम मार्फत सचेतना जगाइरहेको छौँ त्यसमा अलिकति उहाँहरूले सचेत भइदिनु पर्ने पक्कै होइन हरेक जिम्मेवार हुनुहुन्छ सबैजनालाई हामीले अनुरोध गर्छौँ कि भनिरहन्छौँ छोड्ने चाहिँ छोड्दै छ भन्ने त भन्न छोड्दैनौँ र यो हाम्रो एउटा अभियान जस्तै हुन्छ हुन्छ समय र संवादको लागि धेरै धेरै धन्यवाद र यहाँको अनुरोध र यहाँको अभियान सफल होस् शुभकामना दिन चाहन्छ आदरणीय दर्शकवृन्द यहाँहरूलाई पनि धन्यवाद पृथ्वी टेलिभिजनको कार्यक्रम शैक्षिक गतिविधि हेरेर बस्नुभएका यहाँहरू सबैलाई फेरि आगामी दिनमा पुनः यस्तै शैक्षिक गतिविधि लिएर आजको कार्यक्रमबाट हामीलाई समय दिनुभएका निस्ती गाउँपालिका शिक्षा शाखा प्रमुख सर नरबहादुर थापालाई हार्दिक धन्यवाद दिँदै क्यामेरामा साथ दिने मनोज भुजेल र कार्यक्रम प्रस्तोता कृष्ण पौडेल यहाँहरूसँग बिदा हुन चाहन्छौँ हेर्दै रहनुहोला पृथ्वी टेलिभिजन नमस्कार